यसै साता शनिबार एडसिल इन्डिया लिमिटेडले होटल अन्नपूर्णमा ग्रान्ड एजुकेसन फेयरको आयोजना गरेको छ। ज्येष्ठ 8 गते शनिबार र 9 गते आइतबार दुई दिनसम्म चल्ने शैक्षिक मेलामा विश्वस्तरीय विश्वविद्यालय र कलेज इन्स्टिट्युसनहरूले परामर्श प्रदान गर्नेछन्। मेलाको पहिलो सत्रमा आज उद्घाटन समारोहसहित थालनी गरिएको थियो। समारोहमा एडसिल इन्डिया लिमिटेडका डिपुटी जेनरल म्यानेजर डाक्टर शेख सुलेमानले स्वागत मन्तव्यमा बोल्दै मेलामा भारतका प्रसिद्ध विश्वविद्यालयहरूको उपस्थिति रहेको र उक्त मेलामा नेपाली विद्यार्थीहरूले राम्रो भन्दा राम्रो परामर्श लिई मौकाको सदुपयोग गर्नेछन् भन्ने आशा लिएको बताउनु भएको थियो। EDcil India Limited, which is under the Ministry of Human Resource Development, exclusively organizing this education fair on 21st and 22nd. In fact, we brought from India the very good institutions, majority of the institutions are NAC-accredited institutions, all institutions which came here, all recognized by the AICT, UGC and other respective regulatory bodies. त्यसपश्चात बोल्दै आइआइटीका प्रोफेसर डाक्टर सञ्जीव साँगीले भारतमा आइआइटी इन्ट्रान्स दिन जाँदा नेपाली विद्यार्थीलाई गाह्रो भएको गुनासो आएका कारण 2017 नेपालमा आइआइटी इन्ट्रान्स इक्जाम दिन सक्ने व्यवस्था मिलाउने बताउनु भएको थियो। One of the best places where you can get the best value in terms of education, in terms of quality and also in terms of the money which you spend. And in India we have the higher education, we have the highest quality in different fields. In technical education, if we look at, we have the IITs, the NITs, and we have the other colleges, some of which are represented here, and all of them have an excellent reputation. उद्घाटन समारोहमा उपस्थित भारतीय दूतावासका सेक्रेटरी विनय कुमारले नेपाल भारत सम्बन्ध निकै पुरानो रहेको र नेपाली शिक्षामा भारत सधैँ काँधमा काँध मिलाएर अघि बढिरहेको बताउनु भएको थियो। नेपाली विद्यार्थीका लागि भारतका विश्वविद्यालयहरूले गरेको सहयोग सराहनीय भएको र नेपाली विद्यार्थीले भारतमा विश्वविद्यालयमा पढ्ने मात्र नभई जागिरको पनि राम्रो अवसर भारत लगायत अन्य विभिन्न मुलुकमा सजिलै पाउन सक्ने र भारतीय ब्युरोक्रेसीमा पनि नेपाली विद्यार्थीको भविष्य राम्रो रहेको समेत बताउनु भएको थियो। Nepali students would be most welcome to study in India through the assistance of Indian Embassy and Indian government, and also through their direct admissions in various Indian engineering, medicine and other colleges that they may choose to. So no change. In fact, we do hope that every year with the growth of Indian economy, it only becomes more attractive to study there, to get professional education, get a job, work there, return or migrate to other places, as their students and parents may want to use the opportunities available. मेलामा भारतका सरकारी विश्वविद्यालय कलेज MHRD, NIRF ranked universities, deemed private universities, autonomous NAAC, NBA accredited universities हरूले एउटै छातामुनि आबद्ध भई विद्यार्थी र अभिभावकलाई परामर्श प्रदान गरिरहेका छन्।